साथीहरु वेलकम ब्याक टु फुड र ट्राभल युट्युब च्यानलमा यहाँहरुलाई आज फेरि पनि हामीले नयाँ भिडियो लिएर आएका छौं जसमा चाहिँ हामी तपाईहरुलाई जुम्ला तर्फ लिएर हुन्छ हामी प्याकिङहरु गर्दै छौं अनि भन्दा पनि म यता गर्दै छु प्याकिङ अनि उता मेरो टिम चाहिँ उता गर्दै हुनुहुन्छ हामी एयरपोर्ट भित्र त आयौं तर फेरि पनि यहाँ सोधपुछ गर्दाखेरि चाहिँ 1 घण्टा अझै वेट गर्नुपर्छ भन्नुभएको छ फेरि पनि यो गर्मीमा हामी नेपालगञ्जको एयरपोर्टमा वेट गर्दै छौं कति समयको प्रतीक्षापछि बल्ल हामी 1 दिन साढे 1 दिनकै पर्खाएपछि बल्ल फेरि जाने लागेका छौं कस्तो लागेछ कता जान लागेको यस मैले भिडियो गर्दै छु यति गाह्रो रहेछ डर लाग्यो एकदम धेरै डर लाग्यो अहिले जुम्ला एयरपोर्ट आइपुग्यौ अलिकति डर लाग्दो रहेछ किनभने एउटा डाँडालाई नै घुमेर आउँदो रहेछ अनि अलिकति डर चाहिँ लाग्यो तर फाइनल्ली 2 दिनपछि हामी फेरि जुम्लामा आइसकेका छौं यस बजारमा यो एउटा मेला लाग्दो रहेछ लागे नाच रे हेर्नुस् है यो खास किन लाग्दो रहेछ यहाँ एकदम धेरै मान्छेहरु हुनुहुन्छ यो चाहिँ 4 दिन जति लाग्छ भन्दै सुनेको थिए अब यसको बारेमा अलिकति उहाँले बताइदिनुहुन्छ है त प्रतिवर्ता तपाईको जनै पूर्णिमाको प्रतिवर्ताको दिनदेखि तपाई गाई यात्रा सुरु भएर श्रीकृष्ण जन्माष्टमी र रामनवमीको दिनमा राख्ने काट्ने चलन छ यो नेवार समुदायको कृष्ण भएको हो जहाँ नेवारहरूको बस्ती छ जुम्ला काठमाडौँ भक्तपुर गएर यी नेवार बस्ती भएको दैले यस्तो ठाउँमा नेवार बस्तीमा यस्तो भइरहेछ जाता भएर परम्परा अनुसार गुरुचन्द्रनाथ गएर गुरुचन्द्रनाथका तपाईँको के भन्ने जात्रालाई हेर्दै अघि बढ्दैछौं जुम्लाको बजार अनि यहाँ चाहिँ मेला लागिरहेछ हेर्नुस् त एकदमै पहिलाको एकदमै टिपिकल घरहरू कस्तो राम्रो वाउ है तपाईहरुलाई कस्तो लागेछ यो भिडियो लाइक सब्स्क्राइब गर्न नबिर्सिनुहोस् है अनि कमेन्ट पनि गर्नु होला हुन्छ हामी जुम्लाको घरमा छिरेका छौं यहाँ हेर्नुस् त यो किचन रहेछ यस्तो राम्रो सुन्दर देखेछ
अनि यो सँगसँगै चाहिँ यो जाडो महिनामा यहाँ एउटा पकाउने ठाउँ रहेछ हेर्नुहोस् है। जाडो महिनामा तल अनि माथि पकाउने एकदमै सुन्दर लाग्यो हेर्नुहोस् त। वाउ।